गुड मॉर्निंग सर। हेलो गुड मॉर्निंग मॉर्निंग सर। सर। मॉर्निंग मॉर्निंग, किस हाल खबर? ठीक तो सर। बढ़िया। ओ म्युट भएर बस ल। हाम्रो मूल कन्सेप्ट चलिरहेको थियो होइन, एउटा क्वेसन गर है। आज हामी पर्सेन्टेज इल्डहरू गर्छौँ है त। आज सुनलाई गाह्रो लाग्छ नि पर्सेन्टेज इल्डवाला। हाउ मेनी मोल्स अफ अमोनिया, सुन, हाउ मेनी मोल्स ऑफ अमोनिया कैन बी प्रोड्यूस्ड फ्रॉम 8 मोल्स ऑफ केवल हाइड्रोजन, 8 मोल्स ऑफ हाइड्रोजन रिएक्टिंग रिएक्टिंग विथ नाइट्रोजन। आरटी सरको बिदा कहिलेसम्म हो? 14 स्टार्ट हुन्छ। 14 बाट स्टार्ट। क्वेसनले के भनिरहेको छ है? हाउ मेनी मोल्स अफ अमोनिया क्यान बी प्रोड्युस्ड होइन फ्रम 8 मोल्स अफ हाइड्रोजन रियाक्टिङ विथ नाइट्रोजन। 8 मोल्स अफ हाइड्रोजन रियाक्टिङ विथ के भन त नाइट्रोजन। हाउ मेनी मोल्स अफ अमोनिया? सो पहिला तिमीले के गर्नु पऱ्यो भने अमोनियाको रियाक्सन, अमोनियाको फर्मेसनलाई रियाक्सन गर्नु पऱ्यो कि परेन भने त N2+3H2 गिभ्स के भन ट्वाइस NH3। तपाईँ N2+3H2 गिभ्स के भन त ट्वाइस NH3। N2+3H2 गिभ्स के भन त ट्वाइस NH3। ठिक छ, क्वेसनले तिमीलाई के भनिरहेछ थाहा छ? हाउ मेनी मोल्स अफ अमोनिया, अमोनिया निकाल्नु पर्यो। 8 मोल्स अफ के भन त हाइड्रोजन, 8 मोल्स अफ के भन हाइड्रोजन। सो तिमी के गर, मोल मोल एनालाइसिस गर। के गर भने त मोल मोल एनालाइसिस ल। मोल मोल एनालाइसिस भने के हो थाहा छ? यसको मोल, यसको मोल 8/3 गर, इक्वल टु ल एट एट डिवाइड बाई थ्री इज इक्वल टु अमोनियाको मोल डिभाइड बाई कोफिसियन्ट 2। ल भने यो गर्न मिल्छ मिल्दैन बुझ त? यो इक्वेसन गर्न मिल्छ मिल्दैन? दिस इज नोन एज, दिस इज नोन एज मोल मोल एनालाइसिस। थाहा छ, मोल डिभाइड बाई कोफिसियन्ट। थाहा छ, यसको मोल डिभाइड बाई कोफिसियन्ट इज इक्वल टु के हुन्छ? यसको मोल डिभाइड बाई कोफिसियन्ट इज इक्वल टु के हुन्छ? यसको मोल डिभाइड बाई के हुन्छ भने कोफिसियन्ट। ल यहाँसम्म बुझाएछ भने यस गर गाइज। यस सर। सो देयरफोर एक्स इज इक्वल टु कति आउँछ होला भने त 8 × 2/3 भनेको 5.33 मोल। यही क्वेसनमा होइन, यही यही क्वेसनमा ध्यान दिन्छ भने, यही क्वेसनमा यदि तिमीलाई होइन नाइट्रोजनको पनि मोल दिएको भए, ठ्याक्क यही क्वेसन, यदि तिमीलाई नाइट्रोजनको पनि मोल दिएको भए तिमी के गर्थ्यौ भने त, यदि तिमीलाई नाइट्रोजन हो तिमी, सो यदि यही क्वेसनमा तिमीलाई यदि नाइट्रोजनको पनि मोल दिएको भए तिमीले के गर्थ्यौ? पहिला चेक गर्थ्यो कुन चाहिँ एलआर हो, कुन चाहिँ पहिला सकिन्छ भनेर। के नाइट्रोजन त्यहाँ छैन भने टेन्सनै भएन, यसको बेसिसमा मोल मोल एनालाइसिस भन्छ कि यसलाई भन्छ मोल मोल एनालाइसिस, मोल मोल एनालाइसिस। यो भनेको के थाहा, यो भनेको के थाहा छ? यसको मोल डिभाइड बाई कोफिसियन्ट इज इक्वल टु के हुन्छ? यसको मोल डिभाइड। अब तिमीलाई यति गर्न मन लागेन भने युनिट्री मेथड लगाऊ न यार, युनिट्री मेथड ल्याऊ न। यो रियाक्सनलाई हेर है, यसको 3 मोलले यसको कति मोल दिइरहेछ? 2 मोल दिइरहेछ। 3 मोलले कति मोल दिइरहेछ? 2 मोल दिइरहेछ। भनेपछि 8 मोलले कति मोल दिन्छ होला भने त, 8 मोलले कति मोल दिन्छ होला? 2/3 × 8 2/3 × 8 यही आएन हेर त, एकचोटि हेर त, जसलाई युनिटी मेथड थाहा छ उसले मोल मोल एनालाइसिस गरिराख्नु परेन भाइ। के हजुर भन, फर्स्ट स्लाइड हो यो, फर्स्ट क्वेसन पनि हो। यसमा चाहिँ लिमिटिङ रिएजन भनेको नाइट्रोजन नै भयो होइन र? हजुर
लिमिटिङ रिएजेन्ट त नाइट्रोजन नै भयो होइन नाइट्रोजनको तिम्रो नाइट्रोजनको बारेमा त केही भनेकै छैन छोडिदिउँ नाइट्रोजनको बारेमा यसले प्रोडक्ट डिसाइड गरिरहेछ नि त नानी जसले प्रोडक्ट डिसाइड गरिरहेछ नि जसले प्रोडक्ट डिसाइड गरिरहेछ त्यही एलआर हुन्छ होइन र त्यहाँ तिमीले जुन यो प्रोडक्ट बनाइरहेछौ तिमीले अमोनिया बनाइरहेछौ कसको बेसिसमा बनाइरहेछौ हाइड्रोजनको बेसिसमा यसको द्यास छैन भने छोडिदेऊ न त्यसको द्यास टेन्सन हो यदि तिमीलाई होइन यहाँ जस्तो कि लेट्स सपोज यहाँ 10 mole अफ के अरे N2 पनि दिएको भए अब बल्ल केस के हुन्थ्यो लिमिटिङ रिएजेन्टवाला केस हुन्थ्यो थाहा छ दुईवटा रियाक्टेन्ट र त्यो दुईटै रियाक्टेन्टको तिमीलाई मोल नम्बर मासहरू के दिएको छ भने बल्ल क्वेसन के हुन्छ लिमिटिङ यहाँ त तिमीलाई दुईवटा दिएकै छैन जम्मा एउटा दिइरहेको छ भने टेन्सनै सक्यो नि एक्जामले के भनिरहेछ मैले तिमीलाई भनिदिएँ यसको बेसिसमा निकाल भनिरहेछ कि नाइट्रोजनको दिएको भए बल्ल हामी पहिला चेक गर्थ्यौँ यहाँ त हामीले चेक गरिराख्नु परेन भन्न खोजिरहेको छु क्या मैले बुझ्यो क्वेसनमा क्लियर छ कि एट मोल छ हाइड्रोजन रियाक्टिङ अरू तिमीलाई नाइट्रोजनको बारेमा के भनेकै छैन कि त्यो किन गरिरहेको छ हिजो मैले लास्टको जुन क्वेसन गरेको थियो नि त्यसमा हामीले कोफिसियन्टले डिभाइड गरेको छैनौँ त्यही डाउट भयो कस्तो क्वेसनमा कोफिसियन्टले डिभाइड गर्ने नि कस्तोमा नगर्ने लिमिटिङ रिएजेन्ट निकाल्ने बेला कस्तो एउटा ट्राई गर त त्यो अचम्मक लाग्दो कुरो गर्छु भाइ यार मैले कोफिसियन्टले डिभाइड गर भनेको त्यो एलआर चेक गर्नलाई लिमिटिङ रिएजेन्ट चेक गर्नलाई एलआर एउटा क्वेसन गर ल ए प्लस मतलब मलाई एउटा कुरो चाहिँ अचम्म लागिरहेछ भाइ यार तिमीले चाहिँ पहिला चाहिँ खासै के पढाइरहन्छौ त्यसो भए हिजै भन्नुभयो मजाले प्रश्न युग छ सर के हाम्रो होइन होइन मैले भन्न खोजेको तिमीहरूले जुन कुरोहरू सोधिरहेछौ नि यसको बेसिसमा तिमीले चाहिँ प्लस टूमा पनि र अन्तमा खै अलिक थोरै थोरै पढाइरहेछु यो मैले प्लस टू भन्दा केही गाह्रो कुरो पढाइरहेको छैन होइन सर त्यो कुराहरू बुझेँ तर एउटा लास्टको क्वेसन मात्र हामीले डिभाइड गरेको थिएन डिभाइड गर्नै पर्दैन नि एक्चुली यो क्वेसन लिएर त ए प्लस टू बी गिज होइन दुईवटा रियाक्ट अब तिमीलाई के भनिरहेको छ 5 mole अफ सी फर्म 5 mole अफ सी बीमा 4 mole अफ सी सीमा 8 mole अफ सी डीमा 13 mole अफ सी अब ध्यान सुन हाम्रो एउटा रियाक्सन दिइरहेछ हाम्रो रियाक्सन के दिइरहेको छ त ए प्लस टुबी ए प्लस टुबीले के दिइरहेछ सी दिइरहेछ चेक गर त गाइस ल भने एको कति मोल दिइरहेछ तिमीलाई क्वेसनले के दिइरहेछ इनिसियल कन्डिसनमा एको कति मोल दिइरहेछ भने 5 mole ल भन बीको कति मोल दिइरहेछ भने 8 mole मैले भनेको थिएँ यदि कुनै रियाक्सनमा रियाक्टेन्ट टु अर मोर देन टू छ भने र तिमीलाई मोलहरू दिएको छ भने पहिला तिमीले के गर्नुपर्छ भने त लिमिटिङ एलआर फाइल आउट गर्ने ल भन 5/1 गर त्यहाँदेखि 5/1 भनेको 5 भयो कि भएन ल भन 8/2 गर 8/2 भनेको 4 हो किन भन तिमीले कुन भ्यालु सानो देखिरहेछ भने त यो 4 भ्यालु सानो देखिरहेछ कि 5 भ्यालु 4 भनेपछि मलाई भने यो एलआर हो कि होइन भन सर्च गर्यो एलआर हो भनेपछि मलाई भन यसको काम हामी अब हामीले सी निकाल्दाखेरि यसको युज गर्छौँ र गर्दैनौँ यसको युज गर्दैनौँ यो यसले चाहिँ के गर्छ प्रोडक्ट डिटरमाइन गर्छ क्या अब मलाई भन 2 mole कति मोल दिइरहेछ ल भन्दा 2 mole कति मोल दिइरहेछ एउटा मोल दिइरहेछ 1 mole अफ सी दिइरहेछ ठिक छ भनेपछि 8 mole कति दिन्छ होला भन त 8 mole कति दिन्छ होला भन त 1/2 × 8 भनेको 4 mole भएन सो 4 mole अफ सी इज द राइट आन्सर ल यसमा कसैलाई केही डाउट छ भने सोध्न पाइन्छ प्लिज सर एउटा कन्फ्युजन सर भन सर त्यो बीको अगाडि 2 होइन त्यो नम्बर अफ मोल हो कि त्यो यस्तो काइमेटिक कोफिसियन्ट हो सर त्यो कोफिसियन्ट हो नि त्यो मोल टाउको फुट हालिदिन्छु क्वेसनले दिइरहेछ त 8 mole भनेर यो मोल थोरी न होइन सर त्यो बीमा 2 भएको के सर त्यो 2Bले 1 दिन्छ होइन अनि त्यो बीको 2 र सीको 1 त्यो स्टोइकोमेट्रिक कोफिसियन्ट भन्ने कि त्यसले नम्बर स्टोइकोमेट्रिक कोफिसियन्ट हो यो त स्ट्यान्डर्ड कन्डिसन भयो क्या यो कम्प्लिट रियाक्सन हो यो स्ट्यान्डर्ड कन्डिसन स्ट्यान्डर्ड रियाक्सन हो कि ल तिमीलाई यसरी गर्न मन लागेन भने तिमी के गर्ने गर याद गर त मोल मोल एनालाइसिस गर
लन मोल मोल एनालाइसिस भने के भन एट बाई टू इजकल टू के गर्छ होला भन त एट बाई टू इजकल टू यो एक्स मान देऊ एक्स बाई वान गर्न मिल्छ र त हो अनि यो र यो एउटै कुरा होइन र गाइस यस सर बकुलहरू एक्स भनेको फोर आएन ठ्याक्कै यो नेपाल टाइप क्वेसन हो किन भन त नेपाल टाइप प्योर नेपाल सर भन त्यो अस्तिको 1.008 मिलिग्राम अफ हाइड्रोजनलाई चाहिँ त्यसको एन्सर 11.2 सिसी कसरी आउँछ त्यो गर्दिन त्यो मैले गरिसकेको थिएँ अस्ति भाइ यार ए भाइ कोही एकजना तिमीले ग्राम ल्याएको थियो अस्ति लेखिएको थियो त मिलिग्राम लगेर पनि गरेको छ त्यहाँ मैले ग्रुपमा पठाउँदाखेरि ग्राम दिएको थिएँ मिलिरहेको छ सर त्यो 1.008 चाहिँ 1 मान न आफै मिल्छ एन्सर भाइ एकजना कसैले त्यो 1.008 बाई 1000 बाई 1000 गर्ने अनि बाई 2 गर्ने भी बाई 24 के अरे 22400 गर्दाखेरि 11.2 सिसी कसरी आउँछ म गरेर पठाइदिन्छु आज ग्रुपमा सुन वेन 8 ग्राम अफ हाइड्रोजन सजिलो कुरा कति कम्प्लिकेटेड बनाउँछ यार वेन 8 ग्राम अफ हाइड्रोजन एन्ड 8 ग्राम अफ अक्सिजन कम्बाइन्स अमाउन्ट अफ वाटर फर्मड इज when 8 gram of hydrogen and 8 gram of oxygen combines amount of water formed is 9 gram 8 gram 27 gram 4.5 gram suna then suna h2 plus o sir amount of water h2 plus o2 gives twice H2 यो रिएक्सन थाहा छ नि सबैलाई त्यो गरेको जस्तो छ यो गराखेन म्याक्सिमम अमाउन्ट अफ वाटर फर्म भन्ने गरा थियो 9 ग्राम हुन्छ ग्राम हुने आन्सर यसको यसको आन्सर अब निकाल्नु 9 ग्राम आन्सर आउँछ गरिसक्यो सर ए गरिसक्यो फेरि गर्नु सर के हुन्न ल गरम त फेरि गरम ल भने यसको 8 ग्राम दिइरहेको छ 8 ग्राम भनेपछि कति मोल भयो भने त हाइड्रोजनको 8 ग्राम कति मोल 4 मोल भयो यो अनि अक्सिजन 8 ग्राम 0.25 मोल भयो 0.5 मलाई भन त यो 4 अब हामी हेरौँ कुन चाहिँ एलआरओ भनेर है 4 बाई 2 भनेको 2 भयो अनि 0.25 बाई 1 भनेको 0.25 भयो कि भएन कुन चाहिँ सानो हो यो सानो हो कि भन कोफिसियन्टले डिभाइड गर्दाखेरि यसको भ्यालु के हुन्छ साना आउँछ कि फेरि मैले यो दुइटा भ्याल्यु हेरेँ होइन यो दुइटा भ्याल्यु हेरेँ होइन यो 4/2 भनेको 2 भयो 0.25/1 भनेको 0.25 हो 0.25 भनेको सानो भ्यालु भएको छ दिस इज एलआर यो के भन्नु त एलआर भयो कि भएन भन हेलो हेलो अब के गर मोल मोल एनालाइसिस गर 0.25/1 इजिकल टु हामीले वाटरको मोल निकाल्नु पर्यो वाटरको मोल निकाल्नु पर्यो सो वाटरको मोललाई एक्स डिभाइड बाई 2 गर यो 0.25 भने 1/4 हो किन भन 1/4 इजकल टु एक्स बाई 2 भयो सो एक्स इजकल टु कति हुने भयो एक्स इजकल कति हजुर 2 हुन्छ त्यो हुन्छ कि 1/2 हुन्छ गाइस 1/2 1/2 मोल भयो भन्छु वेट कति भयो त 9 ग्राम भयो ठिक छ अब त सकिन्छ नि कसरी भयो त्यहाँ 0.25 लेख्या लेख्न मिल्छ ल बुझे यहाँसम्म बुझ्यो सबैजना यस सर यस सर
मैले धेरै क्वेशन गराइसके तिमीलाई के रे यसको के को मोल कन्सेप्ट लिमिटिङ रिजन मोल कन्सेप्ट हैन हैन लिमिटिङ सो पहिले भन्दा त जो हल्का बुझ्या होला सर त्यो क्वेशनलाई त्यो उबाट पनि गर्दिनु न युनिटरी मेथडबाट पनि गर्दिनु दे बकल तिम कस्तो बकल छ यार बच्चा सुकुर गर्छ यार तिमीलाई के नि आउँदैन के तिमीलाई यार यहाँ वान मोलले टु मोल दिइरहेको छ जिरो पोइन्ट टू फाइभले कति दिन्छ होला हेर न टु इन्टु जिरो पोइन्ट टू फाइभ भयो होइन जिरो टू फाइभ इन्टु टू भनेको कति हुन्छ भने त हाफ हुँदैन युनिटी मेथड एउटै कुरो त हो नि यो गर्नु त कस्तो अचम्म कुरो गर्छ यार यो यो यसको र डिभाइड बाई चेन बराबर जुन मोल मोल एनालाइसिस गर्नु भनेको त युनिटी मेथड त हो नि यो वानले टु दिइरहेको छ जिरो पोइन्ट टू फाइभ कति दिन्छ होला टु इन्टु जिरो पोइन्ट टू फाइभ फर्मुला थाहा छ पर्सेन्टेज यिल्डको फर्मुला थाहा छ एक्चुअल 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 यिल्ड यसैलाई के भन्नु थाहा छ एक्सपेरिमेन्टल हुन्छ प्र्याक्टिकल जब बाई बाई सबै एउटै त्यसलाई भन्नु न अब यो नेट हटाइदिने भनेर आफै मजाले आवाज क्लियर आ छैन सर आवाज क्लियर आ छैन स्क्रीन पनि आ छैन सर राम्रो छ अर्को सर हजुरको राउटरको डिस्टेन्स कति छ र टोमा पनि फरक पर्छ सर चुप लागेर माइकमा देऊ न चुप लागेर बस्छ मैले गाउँ आएको छु के एकछिन मैले ठिक छ भएर त ठिक छ सर ल सो ल पर्सेन्टेज इल्डको फर्मुला के भन त बडी द फर्मुला अफ पर्सेन्टेज इल्ड भन त पर्सेन्टेज इल्ड भनेको एक्चुअल इल्ड एक्सपेरिमेन्टल इल्ड
प्र्याक्टिकल इल्ड अब्जर्भ्ड इल्ड यसलाई के भन्छौँ पर्सेन्टेज इल्ड भन्छौँ जस्तै एउटा रियाक्सन दिइरहेको छु हेर सुनेको छु एउटा रियाक्सन दिइरहेको छु है एले हामीलाई एउटा रियाक्सन दिइरहेको छ एले हामीलाई के दिइरहेको छ थाहा छ थ्री सी दिइरहेको छ यसले हामीलाई कति दिइरहेको छ भने त थ्री सी र तिमीलाई के भनेको छ क्वेसनले हामीले एको पाँच मोल ल्याएको छौँ हामीले एको कति मोल ल्याएको छौँ भनेर त पाँच मोल ल्याएको छौँ ल्याउ न वान मोल एको वान मोलले सीको कति मोल दिइरहेछ एको वान मोलले सीको कति मोल दिइरहेछ भनेपछि यदि मैले एको पाँच मोल लिएँ भने यदि मैले एको पाँच मोल लिएँ भने सीको कति बन्नुपर्ने हो यो जुन छ नि यो पन्ध्र मोल यो पन्ध्र मोल भने के हो माथिवाला भ्याल्युको तल यो हो कि यो हो एक्चुअल हो कि थ्योरेटिकल हो क्याल्कुलेटेड तर क्वेसनमा के भनिदिन्छ थाहा छ मैले एकको पाँच मोल लिएँ सीको बनिदियो बाह्र मोल बनिदियो सीको दस मोल बनिदियो यो भनिदिन्छ कि क्वेसनमा मलाई भने यदि क्वेसनमा तिमीलाई भनिरहेको छ सीको सीको बाह्र मोल बन्यो भने यो बाह्र मोल भने के हो यो बाह्र मोल भने के हो भने एक्सपेरिमेन्टल प्र्याक्टिकल अब्जर्भ तर यो के हो थ्योरेटिकल यो थ्योरेटिकल जुन चाहिँ तिमीले स्टोइकोमेट्रिक कोएफिसिएन्टबाट निकाल्छौ नि त्यो भनेको जहिले पनि के हुन्छ थ्योरेटिकल हुन्छ क्याल्कुलेटर हुन्छ के एउटा क्वेसन गरिदिन्छु अनि बल्ल तिमीले बुझ्छौ कि मजाले बुझ्छु र क्वेसन दिउँ क्वेसन नदिकन बुझ्दैनौ एउटा क्वेसन दिन्छु अनि बल्ल तिमीलाई के आउँछ भने फिल आउँछ फिल के आउँछ रे भाइ बोल्न रे भाइ ल क्वेसन दिन्छु ल 20 ग्राम CaCO3 इज डिकम्पोज्ड is decomposed haina and 9.8 gram CaO is obtained now 9.8 gram CaO is obtained yo ke ho actual this is experimental this is the actual yield what is the percentage yield of kevana CaO लगाएर त गाइज गर त क्वेसन पहिला तिमीले के गर्नु पर्यो भने रियाक्सन लेख्नु पर्यो कि परेन ल यो गर त निकाल इसका आंसर निकाल हेलो हेलो सर घर रहेछ जहिले पनि मोलबाट गर्नु है वेटबाट नगर्नु मोलबाट गर्नु है जहिले पनि रियाक्सन गर्ने बेलामा मोलबाट गर्नु वेटबाट नगर्नु कहिले काहीँ झुकेर वेटबाट आन्सर आउन सक्छ होला तर जहिले पनि म चाहिँ सजेसन के दिइरहेको छु मोलबाट गर्नु ल ल न 20 ग्राम CaCO3 भने कति मोल भयो 0.02 20 बाई 100 गर न 0.2 9.8 gram of divide by कति गर्नु पर्यो मोल निकाल्न लागि 0.175 सर अनि divide by कति गर्नु पर्यो भने त 56 मोल 175
सो मलाई भन त यो जुन के अरे यो तिमीलाई जुन भ्यालु दिइरहेछ नि तिमीलाई तिमीलाई जुन 9.8 दिइरहेछ नि यो 9.8 भने के हो भन त त्यो 9.8 भने के हो 9.8 भने के हो भन एक्चुअल दिस इज एक्चुअल एक्चुअल ल नि जुन स्टोइकोमेट्रिकबाट जुन तिमीले निकाल्छौ त्यो भने के हुन्छ भन त स्ट्यान्डर्ड थ्योरेटिकल सो मलाई भन यो 0.2 मोल जुन छ नि यो 0.2 मोल 0.2 मोल ले कति दिन्छ भन त सिओ 0.2 मोल दिन्छ कि दिन भन 1 मोल ले यसको 1 मोल ले 1 मोल दिइराछ अनि 0.2 मोल ले 0.2 मोल यो जुन तिमीले 0.2 मोल निकाल्यो नि सिओ यो के हो भन त गाइस यो 0.2 के हो एक्सपेरिमेन्टल सरी यो के हो थ्योरेटिकल क्याल्कुलेटेड ल न 9.8 डिवाइड बाई कति गर्नुपर्छ यसको मोलिकुलर मास कति छ भन त 9.8 डिवाइड बाई कति 56 यसको भ्यालु गरे त कति हुन्छ 9.8 डिवाइड बाई 56 कति हुन्छ 0.175 ल नि यो के हो गाइस 0.175 के हो भन त मोल हो अनि मोल त मोल हो कुन मोल हो यो एक्सपेरिमेन्टल एक्चुअल पर्सेन्टेज इल्डको फर्मुला के होला भन पर्सेन्टेज इल्डको फर्मुला के होला 0.175 डिवाइड बाई के गर्नु पर्यो 0.8 गर्नु पर्यो आन्सर कति आउँछ 87.5% क्याल्कुलेटर युज नगरी गर्नलाई कसरी गर्छ यसरी यसरी गर न यसलाई यसलाई यो पोइन्टलाई यहाँ राख टेनले डिभाइड गर ऊ गर न आइहाल्छ नि तिमीलाई क्याल्कुलेसन त मभन्दा बढी तिमीलाई आउँछ होला गाइज क्याल्कुलेसन तिमीहरूलाई मभन्दा बढी राम्रो आउँछ होला गर नि यार के गाह्रो छ र यो अर्को क्वेसन गर त सर बुझिएन एउटा यसमा के बुझेन भाइ यो सहज याद त एकचोटि त बुझ्दै बुझेन भाइ दा बक्लो मान्छे म 10 चोटि भनेको थिएँ जुन गिभेन मोल दिया हुन्छ नि यति बन्यो भनेपछि जहिले पनि एक्चुअल हुन्छ कि एक्चुअल अनि तिमीले जुन यो कोफिसियन्टबाट निकाल्छौ नि यसरी निकाल्छौ यसको 1 मोल दिइरहेछ भनेपछि यसको त 2 मोल दिएको छ नि त हाम्रो क्वेसनमा यसको 0.2 मोलले 0.2 भनेको त थ्योरेटिकल हो के यो थ्योरेटिकल हो दिस इज थ्योरेटिकल दिस इज क्यालकुलेटेड र यो जुन क्वेसनमा दिन्छ नि त्यो के हो एक्चुअल हो एक्चुअल त्यही भएर त म 4 वटा क्वेसन गराउँछु नि किन दिइरहेछु एकचोटि म यस्तो गरिदिउँ यो सिम्पल जुन क्यालकुलेसन जुन छ नि म्याथमेटिकल यसको 2 घन्टाको एउटा क्लास राखिदिउँ एउटा म्याथ टिचरको क्लास राखिदिउँ आज त होइन त्यो सरसँग मैले कुरो गर्नुपर्छ नि यहाँ ल सुन 1 ग्राम अफ ल यो क्वेसन गर 1 ग्राम अफ CaCO3 डिकम्पोजेज त्यो 9-10 को म्याथमेटिक्स है राखिदिन्छु ल 2+2 इज्कल टु कति हुन्छ 75/5 इज्कल टु कति यो क्वेसन लागि है त चन्द्रकला सुन है तिम्रो लागि है 0.22 ग्राम अफ CO2 द पर्सेन्टेज इल्ड यति गराउँछु पर्सेन्टेज इल्डको क्वेसन कि तिमीले आफै भन्छ सर थाक्यो अब भयो छोडिदिनुहोस् अनि बल्ल छोड्छु ल 25% 50% सीमा 25% डीमा 22% वन ग्राम अफ CaCO3 डिकम्पोजेस टु गिभ 0.22 ग्राम अफ CO2 द पर्सेन्टेज इल्ड अफ द रियाक्सन इज पहिला हामी के गरौँ सोल्युसन गरौँ ल भन रियाक्सन लेख त CaCO3ले हामीलाई के दिन्छ भन त CaO दिन्छ प्लस के दिन्छ भने CO2 दिन्छ ल भन हामीलाई CaCO3को कति वेट दिइरहेछ 1 ग्राम हामीले के गर्नु पर्यो भन त मोलमा लानु पर्यो सो मोलमा लग्नलाई के गर्नु पर्यो 1/100 डिभाइड यो मोल हो कि भन ए भाइ केही त बोल्न रे यस सर यस सर त्यो भने त्यो भनेको 0.01 हो कि भन हजुर सर यो हामीले गिभेन हो दिस इज गिभेन यो CaCO3 को तिमीलाई
के अरे मोल 0.01 यसको वन मोलले होइन वन मोल दिइरहेछ भने 0.01 मोलले कति दिन्छ होला 0.01 दिन्छ कि दिँदैन भने फटाफट दिन्छ अब हेर यो भनेको यो 0.01 निकाल्यो नि यो के हो भने त यो तलवाला हो कि माथिवाला यो तलवाला क्यालकुलेटेड अब तिमीलाई होइन कति बनाएको छ भने त कति बनाएको छ भने 0.22 ग्राम भनिरहेको छ 0.22 ग्राम के भनिरहेको छ भने 0.22 ग्राम फेरि भन त 0.22 ग्राम 0.22 ग्राम अच्छा यसो यो गर न तिमीले यो यो के निकाल्यो यो मोल निकाल्यौ त्यो मोल निकालिसकेपछि यसलाई वेटमा लगिदिए नै हुन्छ यसलाई वेटमा लगिदिए नै हुन्छ अनि मान्छे तिमीलाई वेटै दिएछ वेट बाई वेट लेखेर गरिदिए नै भयो सो मलाई भन त 0.01 लाई कतिले मल्टिप्लाई गर्नु पर्यो 44 हजुर 44 मल्टिप्लाई गर कति 0.44 हुन्छ माथिको वेट कति दिइरहेछ माथिको वेट कति दिइरहेछ भन माथिको वेट कति दिइरहेछ 0.22 डिभाइड बाई के गर 0.22 0. के भन 44 इन्टु 100 गर आन्सर के आउँछ 50% आउँछ ल चेक गर त ल सस यादव सोधिहाल तिमीलाई क्वेसन होला मनमा सोधिहाल त केही यार तिमीलाई यो पनि गर्नु मिल्छ के गर्नु मिल्छ भन तल होइन 0.01 नै राख माथि के गर्नु पर्यो 0.22 लाई केमा लानु पर्यो मोलमा लानु पर्यो 0.22 लाई मोलमा के गर्नु पर्यो मोलमा लानुलाई के गर्नु पर्यो डिभाइड बाई 44 गर ठ्याक्क यही आन्सर आउँछ बुझ्यो यहाँसम्म बुझ्यो तर तर यो जुन क्यालकुलेसन गर्ने बेलामा जहिले पनि म तिमीलाई सजेसन के दिने गरे हुन्छु यो जुन गर्ने बेलामा यसले यतिसँग रियाक्सन वेटमा नगर्नु जहिले पनि के अरे मोलमा गर्नु कि फलानुको यति मोलले फलानुको मोलमा गर्नु वेटमा नगर्नु भन्नु भनिरहेको छु कि लास्टमा निकालिसकेपछि फर्मुलामा हाल्ने बेलामा होइन फर्मुलामा हाल्ने बेलामा लास्टमा फर्मुलामा तिमी दुइटै माथि वेट वेट राख्न मिल्यो मोल मोल राख्न मिल्यो होइन तर यो क्यालकुलेसन गर्ने बेलामा जहिले पनि मोलबाट गर्नु भन्न खोजिरहेको छु कि जहिले केबाट गर्नु भने त मोलबाट गर्नु केबाट गर्नु भने त मोलबाट गर्नु ल एउटा नेक्स्ट क्वेसन गर यो क्वेसन चाहिँ राम्रो क्वेसन छ है यो क्वेसन चाहिँ एकदमै राम्रो क्वेसन हो ल्याएर 8 moles of A and 20 moles of B react to form 3 moles of A2B3. Calculate percentage yield of reaction. ल भन त मलाई भन त यो 3 moles जुन बनिरहेछ नि यो के हो दिस इज एक्चुअल यो के हो थाहा छ एक्चुअल ल रियाक्सन लेख त रियाक्सन लेख त रियाक्सन के होला ए प्लस बीले के दिइरहेछ भने त ए टु बी थ्री दिइरहेछ हेलो हेलो सर ल भन मैले तिमीलाई के भनेको थिएँ रियाक्सन के गर्नु पर्यो पहिला ब्यालेन्स गर्नु पर्यो गाइज यहाँ के गर्नु पर्यो 2 यो पार्ट बुझ्यो थाहा छ यो क्वेसनबाट सबै कुरो क्लियर हुन्छ यो क्वेसन चाहिँ हामीले रियाक्सन के भनेको छ 8 moles अफ ए र 20 moles अफ बी रियाक्ट टु फर्म 3 moles अफ के भन्नु ए टु बी थ्री क्यालकुलेट पर्सेन्टेज इल्ड अफ रियाक्सन सो मैले रियाक्सन लेखेँ ए प्लस बी गिभ्स ए टु बी थ्री रियाक्सनलाई मैले फर्स्टमा के गरेर ब्यालेन्स गरेँ अब एकचोटि ध्यान दिएर सुन त हामीलाई एको कति मोल दिइरहेछ एको हामीलाई 8 mole दिइरहेछ ल बीको कति मोल दिइरहेछ हामीलाई भन त 20 mole दिइ ल सो पहिलो काम तिमीहरूको काम के हो भने त फर्स्ट काम के हो तिमीहरूको भने त एलआर फाइन्ड गर्नु एलआर ल मनमा नै सोच नलेख मनमा नै सोच कुन चाहिँ एलआर होला ल भने 8/2 अनि 4 भयो अनि यो 20/3 भने कति भयो 6.5 भनेपछि यो सानो हो कि भन सर भनेपछि यो एलआर भयो कि भएन भयो अनि ल भन यो बीले प्रोडक्ट बनाउँछ र बनाउने भनेको एले हो ल भन अब के गर तिमीसँग दुइटा काम छ या त तिमी युनिटी मेथड अप्लाई गर या त के गर मोल एनालाइसिस
गर अब हामीले चाहिँ यो निकाल्न खोजिरहेछौँ ल न यसको दुई मोलले कति मोल बनिरहेछ भने त दुई मोलले एक मोल दिइरहेछ कि छैन भन यसको एट मोलले कति मोल दिन्छ होला भन त वान बाई टू इन्टु एट हो किन भन फोर भयो अब हेर कसै कसै यो युनिटी मेथड भयो अब कसै कसैको मनमा आएन सर मोल मोल एनालाइसिस गरौँ न त ठिक छ गर यो मोल डिभाइड बाई कोफिसियन्ट गर एट बाई टू इक्वल टु यहाँको मोल मैले एक्स मानेछु एक्स बाई वान भयो एक्स बाई वान भयो देयर फोर एक्स इक्वल टु कति हुने भयो त फोर हुने भयो होइन एउटै कुरा त हो यो दुइटै कुरा न यो जुन फोर मोल तिमीले निकाल्यौ नि यो फोर मोल ए टु बी थ्री भन्यो यो यो फोर मोल भने के हो भन त यो फोर मोल भने के हो तर क्वेसनले के भन थ्री मोल भन्यो यो के हो एक्चुअल हो कि होइन भन सो पर्सेन्टेज इल्ड इजकल टु के होला पर्सेन्टेज इजकल टु थ्री बाई फोर इन्टु हन्ड्रेड हो कि भन भनेको 75% हो कि गाइस भन त ए भाइ कता गयो तिमीहरू यार यो क्वेसनमा तिमीले के गर्नु पहिला रियाक्सन ब्यालेन्स गर्नु पर्यो त्यसपछि एलआरको कन्सेप्ट लाउनु पर्यो त्यसपछि एलआरबाट प्रोडक्टको निकाल्नु पर्यो त्यसपछि बल्ल के पर्सेन्टेज हिल सबै कुरो इन्क्लुडेड छ कि छैन भने यो क्वेसनमा क्वेसन राम्रो छैन क्वेसन हेर त यति क्वेसन त कसले प्र्याक्टिस गराउँछ तिमीहरूलाई यहाँ जोक्स मैले मान ब्यालेन्स गर्नु पर्थ्यो र पर्दैन थियो तर क्वेसनलाई के देखाएको छ ए टु बी थ्री क्वेसनले तिमीलाई सिकाउनु खोजिरहेको छ पहिला रियाक्सन ब्यालेन्स गर भनेर भन्न खोजिरहेको छ कि क्वेसनले एन्ड दिस इज राजेश सर क्वेसन त्यसपछि के गर्ने ब्यालेन्स गर्नु पर्यो त्यसपछि हामीले के गर्नु पर्यो एलआरको कन्सेप्ट किनभने जहिले पनि प्रोडक्ट बनाउने भनेको एलआर एलआरले हो नि त अर्को क्वेशन दिउँ ट्राई गर्छु गाइस जे हल्का त्यो मूल कन्सेप्ट सजिलो लागिरह होला मैले तिमीलाई इनअर्गेनिक पढाउने बेलामा सब स्टुडेन्ट चेहरा त सर मोल कन्सेप्ट पढाइदिनु छ भने मैले भनेको थिएँ सबर गरो तिमीले चाहिँ मोल कन्सेप्टमा प्र्याक्टिसै धेरै गराउँछु मोल कन्सेप्टमा प्र्याक्टिसै हो कि एट मोल्स अफ ए एन्ड ट्वेन्टी मोल्स अफ बी रियाक्ट टु फर्म ए टु बी थ्री ठिक छ क्यालकुलेट अब उल्टो क्वेसन क्यालकुलेट मोल्स अफ A2B3 formed if yield of reaction is 75%. 8 moles of A and 20 moles of B react to form A2B3. Calculate moles of A2B2 form if yield of reaction is 75%. Kya nikalna bani raha hai question ma? Experimental value. मलाई भन हाम्रो रियाक्सन के हो भन ए प्लस बी ए प्लस बीले के दिइरहेछ भन ए टु बी थ्री दिइरहेछ ठिक छ ल भने रियाक्सनलाई के गर्नु पर्यो ब्यालेन्स गर्नु पर्यो यो टु हो यो थ्री हो यसको मैले एट मोल लिइरहेको छु यसको म 20 मोल लिइरहेको छु ठिक छ गाइज यहाँसम्म ठिक छ हेलो रिभर्स गरिदिने परिन यहाँसम्म ठिक छ यो कति मोल भन्नु पर्यो यो एलआर हो दिस इज एलआर यो एलआर हो यहाँ तिमीले कति निकालेको थियो याद गर त ठ्याक्क त्यही क्वेसन त नि कति निकालेको थियो भने त त्यो कति मोल बनाएको थियो चार बनाएको थियो यो भनेको के हो थाहा छ दिस इज क्यालकुलेटेड तिमीलाई क्वेसनलाई के छ क्यालकुलेट द मोल्स अफ ए टु बी थ्री फर्म बनिरहेको छ इफ इल्ड इज 75% इल्ड भएको बेला ल भन 100% इल्ड भएको बेला आन्सर कति हुन्थ्यो फोरै हुन्थ्यो 100% इल्ड भएको आन्सर फोरै हुन्थ्यो 100% इल्ड भएको आन्सर के हुन्थ्यो फोर हुन्थ्यो तिमीलाई क्वेसनले के भन 75% इल्ड भएको बेला त तिमी के गर्छौ भन त 75% इज इल्ड भएको बेला के गर्छौ 75 त्यसपछि के गर्छौ भन एक्स बाई के गर्छौ फोर गर्छौ त्यसपछि के गर्छौ
इन्टु 100 गर्दैनौ गर्छौ न भए 75% लेख्ने 7500 गर्दै त के रे के रे x निकाले कति आन्सर आउँछ होला 3 सर this 3 is the right answer sir suna ta timi halka halka dimag lau ta guys halka dimag lau lavana bannu parne kati thiyo bhane ta bannu parne kati thiyo 4 अनि त्यसलाई पर्सेन्टेज 75% भनिरहेको छ भने 75% अफ 4 गरिदेऊ न आन्सर 75% अफ 4 गरिदिए भइगयो नि आन्सर यही त नि एक्चुअल आउने भनेको यस सर हो ल न यदि यही क्वेशनमा हैन क्याल्कुलेट मोल्स अफ इट फ्रॉम इफ यील्ड अफ रिएक्शन इज 50% भने भए आन्सर के हुन्थ्यो हेर बढ्नु पर्ने कति थियो 4 थियो तर पर्सेन्टेज इज 50 दिइरहेको छ भने कति बन्यो होला भने त 2 बन्यो होला ल न यदि पर्सेन्टेज यील्ड 25% भएको भए 1/4 हो 25% बुझे क्वेश्चन बुझ्यो त्यो ठीक उल्टो हो कि भने त पहिला भन्दा ठ्याक्क उल्टो हो कि भने यो क्वेश्चन हो सर एउटा क्वेश्चन दिन्छु हेर एउटा क्वेश्चन दिन्छु तिमीले गर्नै पर्दैन क्वेश्चन सकिन्छ आन्सर तिमीले भनिदिन्छु ल हेर एउटा क्वेश्चन दिन्छु ल ट्राई गर है फ्याट आन्सर भनिदिन्छु तर एउटा रिएक्सन दिइरहेको छ ए प्लस बी ले के दिइरहेछ एबी दिइरहेछ है ठिक छ ए प्लस बी ले के दिइरहेछ भने एबी दिइरहेछ इनिसियली initially ध्यान सुन initially 1 mole each of 1 mole each of a and b 1 mole each of a and b taken ठीक छ 1 mole मैले लिए है and 0.5 mole of ab is obtained ab is obtained percentage yield is equal to what मलाई भन त ए को मैले 1 मोल दिइराछु अब सुन सुन ए प्लस बी इज इक्वल टु के दिइराछ ए बी दिइराछ मैले ए को 1 मोल लिइराछु यसको पनि 1 मोल लिइराछु भने यो कति भन्छ 1 मोल भन्छ भन्दैन यस यस सर ए भाइ हेर 1:1:1 को रेशियोमा यसको 1 मोल यसको 1 मोल भन्छ त तिमीलाई के भन्नु छ कति मोल बनिराछ 0.5 मोल बनिराछ भन्छ पर्सेन्टेज यील्ड 50% बन्नु पर्ने 1 थियो बन्नु पर्ने 1 थियो कति बनिराछ 5 बन्नु पर्ने 1 थियो कति बनिराछ 5 भनेपछि यो कति भयो त 50% भयो होइन सर म त फर्मुलाबाट निकाल्छु निकाल न भाइ निकाल पर्सेन्टेज यिल्ड इज इक्वल टु के होला दिस इज द एक्चुअल यिल्ड 0.5 डिवाइड बाई 1 × 100 भनेको 50% हो कि भन त हो सर मजा आयो रिएक्सन सुइटेबल हुन्छ र हजुर यसमा चाहिँ यस्तो रिएक्सन त हुन्छ त्यो भयो किन क्वेसनले दिएको छ तिमीलाई त ए प्लस बी गिभ्स एबी भनेर यो क्वेसनले तिमीलाई दिइरहेछ के ल भने यही क्वेसनमा होइन 1 मोल अफ ए होइन 1 मोल अफ ए अनि 2 मोल अफ बी दिएको भए तिमीले के गर्थ्यौ भने त लिमिटिङ रिएजनको कन्सेप्ट लाउँथ्यौ हो कि भन ल सो पर्सेन्टेज यील्ड वाला क्वेशन सक्यो यति यो पर्सेन्टेज यील्डमा हामी गर्न पर्ने सर लास्ट स्लाइड एकचोटी देखाइदिनु सुन त तिमीलाई जुन क्वेशनमा दिएको हुन्छ नि त्यो अलवेज के हुन्छ भने एक्चुअल हुन्छ के अनि जुन तिमीले जुन निकाल्छौ नि यति मोल दिएको छ भने यति मोलबाट यति बन्यो जुन तिमीले निकालिरहेछ यो के हो भने त थ्योरेटिकल अब्टेन्ड सुन आज राति थ्योरेटिकल क्लास हुँदैन हाम्रो आज चाहिँ क्वाड क्लास हुन्छ 10 बजे भोलि हाम्रो चाहिँ पुरै छुट्टी छ क्वाड पनि छुट्टी छ त्यो भोलि भाइटिका हुन्छ डाइरेक्ट गर्ने कि
मैले के भन्न खोजेको थिएँ क्या तिमीलाई, हेर तिमीलाई क्वेसनले के भन्यो, 0.5 मोल अफ एबी भन्यो, बन्नुपर्ने कति थियो भन्यो, 1 बन्नुपर्ने थियो, ए भाइ बन्नुपर्ने 1 थियो सर, कति बनिरहेको छ 0.5 भनेपछि पर्सेन्टेज 50.5 भनेपछि 50% भयो त, तिमी गर न क्वेसनहरू, पर्सेन्ट गर्ने सबै भन्नु छ तिमीहरू, क्वेसन चाहिँ ट्राई गर न, यो सबसे खतरनाक क्वेसन भने यो क्वेसन, सबसे खतरनाक क्वेसन भने यो क्वेसन, यो क्वेसनमा सबै कुरो कन्सेप्ट थाहा छ, यही क्वेसन मात्रै गराइ नै पुग्ने रहेछ नि पर्स, यदि कसैलाई होइन के अरे यो क्र्यास कोर्स पढाउनु पर्ने हुन्छ नि, क्र्यास कोर्स त्यसले क्र्यास कोर्स पढाउँछ नि, क्र्यास कोर्स रिभिजन कोर्स पढाउने बेलामा यो एउटा क्वेसन गराइदिए पुग्यो, हो कि भनेर गाइस, यस सर सबै क्लियर छ, त्यसै सबै क्लियर छ, डायमोनियम हाइड्रोजन फस्फेटको चाहिँ डिसोसिएसन गर्दिन, डायमोनियम हाइड्रोजन फस्फेटको हेर न रिएक्सन हेर न, खा यादै हुँदैन हामीलाई पनि डिसोसिएसन, हिजो हेर तपाईँ गुगल गरेर हेरिहाल, किताबमा हेरिहाल, तर गुगलमा हेर्दाखेरि त्यो एचपिओ थ्री प्लस त्यही पिओ टूहरू दिएको छ, यसमा बुकमा चाहिँ पिटू फाइभ दिन्छ भनेर, म हेरिदिन्छु छोरी ल, बुकमा हेरिदिन्छु ल, हुन्छ आज सुन, भोलि भोलि कुनै पनि क्लास छैन, भोलि कुनै पनि क्लास छैन, आज राति क्वाड क्लास हुन्छ र पर्सि डबल क्लास हुन्छ, बिहान पनि हुन्छ राति पनि हुन्छ है, क्लासै लिन्थे नि, बाहिर हुन्छु भनेर पो मैले भने, नौ बजे आउँदा आउँदा ढिलो हुन्छ भने नलिन खोजे, नत्र त म क्लासै लिन्थे नि, यसैलाई कन्टिन्यू गर्थेँ, पर्सि कति बजे गर्ने भने त पर्सि गर्ने, एघार कि एघार नै ठिक छ सर, एघार एघार पर्सि एघार, पर्सि एघार, बाई बाई।